तपाईको बानीले तपाईको पहिचानलाई आकार दिन्छ, किनकि तपाईको पहिचान तपाईको बानीले निर्धारण गर्दछ। संसारका धेरै मानिसले सफलता हासिल गर्न सकिरहेका छैनन्। उनीहरूले सफलता हासिल गर्न नसक्नुमा उनीहरूको बानीले प्रमुख भूमिका खेल्छ। यदि तपाईले आफूले आफूलाई बदल्न चाहनु भएको छ तर बदलिन सक्नु भएको छैन भने समस्या तपाईमा होइन, तपाईको सिस्टममा छ। त्यसैले तपाईले सबभन्दा पहिले आफ्नो सिस्टमलाई परिवर्तन गर्नुपर्छ, जुन सिस्टम तपाईले लागू गर्दै आइरहनु भएको छ। एटोमिक ह्याबिट पुस्तकका लेखक जेम्स क्लियरले भनेका छन्। जेम्स क्लियरले यो पुस्तकमा हामीलाई ठूला लक्ष्य बनाउनले मात्र हामी सफल हुन सक्दैनौँ, सफल हुनको लागि हामीले आफ्नो सानो सानो बानीलाई परिवर्तन गर्नुपर्छ र साना साना चिजको परिवर्तनले नै ठूला लक्ष्यहरू हासिल गर्न मद्दत मिल्छ भनेर सिकाएका छन्। ठूला लक्ष्यहरू राख्नाले हामी जीवनमा कहिले पनि सफल हुन सक्दैनौँ, किनकि ठूला लक्ष्यमा हामी बढी फोकस हुन सक्दैनौँ। हामीले ठूला लक्ष्यहरू राख्नुको सट्टा बारम्बार दोहोरिरहने कामहरू र प्रणालीहरू प्रयोग गर्नुपर्छ। यदि तपाईँले यस्तो गर्न सक्नुभयो भने मात्र आफूलाई सफल बनाउन सक्नुहुन्छ। आज हामीले तपाईँलाई आफ्नो बानीमा परिवर्तन कसरी गर्न सकिन्छ र असल बानीको निर्माण कसरी हुन्छ भनेर एटोमिक ह्याबिट पुस्तकबाट सात उपायहरू बताउनेछौँ। एकैछिन सुन्नुहोस् त, मैले तपाईँ जस्ता कम मानिस मात्र देखेको छु जसले आफ्नो जीवन बदल्न चाहन्छन्। ती मानिसहरूमध्ये तपाईँ पनि एकजना हुनुहुन्छ। तसर्थ सधैँ यस्तै ज्ञानको नजिक रहनको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। नम्बर एकमा छ 1% रुल अप्लाई गर्नुहोस्। धेरै मानिसलाई लाग्छ कि हामीले ठुलो सफलता हात पार्नको लागि ठुला ठुला कदमहरू चाल्नुपर्छ, तर एटोमिक ह्याबिट पुस्तकका लेखक जेम्स क्लियरले यसलाई गलत मान्छन्। उनले भन्छन्, ठुला ठुला कदमहरू चालेर हामीले कहिल्यै पनि सफल हुन सक्दैनौँ। सफल हुनको लागि हामीले ठुला लक्ष्यहरू बनाएर मात्र हुँदैन, त्यसको लागि हामीले प्रत्येक दिन साना साना बानीहरूलाई पनि परिवर्तन गर्नुपर्छ र हामीले यी व्यवहारलाई स्थायी रूपमा परिवर्तन गर्नको लागि 1% नियमलाई आफ्नो जीवनमा अप्लाई गर्नुपर्छ भनेका छन्। यदि तपाईँ सफल हुन चाहनुहुन्छ भने तपाईँले आफ्नो लक्ष्यलाई मात्र ठुलो बनाएर हुँदैन, त्यसका लागि तपाईँले आफ्नो बानीहरूमा पनि परिवर्तन गर्नुपर्छ। यदि तपाईँ कुनै पनि परीक्षामा फर्स्ट हुन चाहनुहुन्छ भने तपाईँले फर्स्ट हुनको लागि एकै दिनमा सबै पुस्तक पढेर हुँदैन, त्यसका लागि प्रत्येक दिन पढ्ने बानीको विकास गर्नुपर्छ। तपाईँले प्रत्येक दिन थोरै समय मात्र भए पनि आफ्नो पढाइमा दिनुभयो भने तपाईँलाई फर्स्ट हुन कसैले रोक्न सक्दैन। त्यसकारण तपाईँले हरेक दिन 1% भए पनि राम्रा काममा आफूलाई परिवर्तन गर्नुपर्छ। यदि तपाईँले आफूलाई हरेक दिन 1% राम्रा काममा परिवर्तन गर्न सक्नुभयो भने आजको 5 वर्ष वा 10 वर्षपछि तपाईँ आफ्नो क्षेत्रमा सफल हुनुहुन्छ। त्यसैले तपाईँले यो नियमलाई आफ्नो जीवनमा लागू गर्नुहोस् र प्रत्येक दिन आफ्नो व्यवहारमा 1% भए पनि परिवर्तन ल्याउनुहोस्। यदि तपाईँले प्रत्येक दिन 1% व्यवहारमा परिवर्तन गर्नुभयो भने तपाईँले 1 वर्षमा 37.78 गुणा परिवर्तन गर्न सक्नुहुन्छ। यसरी तपाईँको बानीमा भएको परिवर्तन बिस्तारै जीवनमा लागू हुँदै जान्छन् र तपाईँ सफल बन्न सक्नुहुन्छ। नम्बर 2, आफ्नो नराम्रो बानी तोडेर असल बानीमा अडिग रहनुहोस्। तपाईँ कस्तो बन्न चाहनुहुन्छ त्यो तपाईँको बानीमा निर्भर हुन्छ। के तपाईँ सफल बन्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने तपाईँले सबभन्दा पहिले आफूलाई असल व्यवहार तथा बानीहरूमा अडिग राख्नुपर्छ। आफूले आफैसँग बाचा गर्नुपर्छ, किनकि तपाईँको जीवन तपाईँको बानीमा निर्भर हुन्छ। तपाईँको बानी जस्तो हुन्छ तपाईँको जीवन त्यस्तै हुन्छ। सुनेर कहिले पनि सपना पुरा हुँदैन। सपना पुरा गर्नको लागि हामीले आवश्यक कदम चाल्नुपर्छ र त्यो आवश्यक कदम हो तपाईँको बानीको परिवर्तन। यदि तपाईँको बानी सुतिरहनेछ भने तपाईँले सपना पुरा गर्ने कोसिस नै नगर्नुहोस्, किनकि सपना पुरा एकै दिनमा हुँदैन। सपना पुरा गर्नको लागि तपाईँले हरेक दिन साना साना कामहरू गर्नुपर्छ। सुतेर कहिले पनि सपना पुरा हुँदैन। सपना पुरा गर्नको लागि हामीले आवश्यक कदम चाल्नुपर्छ र त्यो आवश्यक कदम हो तपाईँको बानीको परिवर्तन। यदि तपाईँको बानी सुतिरहनेछ भने तपाईँले त्यसलाई परिवर्तन गर्नुपर्छ। सपना पुरा गर्नको लागि तपाईँले हरेक दिन साना साना कामहरू गर्नुपर्छ। यदि तपाईँले एक समय धेरै काम गर्नुहुन्छ र त्यो कामलाई छोड्ने बानी छ भने तपाईँले यस्ता बानीलाई छोड्नुपर्छ, असल बानीको निर्माण गर्नुपर्छ। त्यसको लागि तपाईँले हरेक दिन काममा निरन्तरता दिने प्रयास गर्नुपर्छ। आलटाल गर्ने बानी हटाउनुपर्छ। सफलता ढिलो मिल्न सक्छ, तर त्यो सफलताले तपाईँलाई आनन्द पनि प्रदान गर्छ। त्यसकारण तपाईँले आफ्नो नराम्रो बानीहरूलाई त्याग्नुपर्छ र आफ्नो असल बानीमा अडिग रहनुपर्छ। यस्तो गर्नुभयो भने तपाईँले आफ्नो नाम सफल व्यक्तिको लिस्टमा लेखाउन सक्नुहुन्छ।
नम्बर तीन, आफ्नो वातावरण शक्तिशाली हुन्छ भन्ने बुझ्नुहोस्। तपाईं कस्तो वातावरणमा हुर्किनु भएको छ वा तपाईं कस्तो वातावरणमा हुनुहुन्छ, यसले पनि तपाईंको सफलतालाई निर्धारण गर्छ। तपाईंको वातावरण तपाईंको साथी संगतले पनि तपाईंको बानीमा परिवर्तन ल्याउने गर्छ। त्यसकारण तपाईं जस्तो बन्न चाहनुहुन्छ आफ्नो वातावरण पनि त्यस्तै रोज्नुपर्छ। यदि तपाईं साना साना चीजमा पनि परिवर्तन गरेर अगाडि बढ्न चाहनुहुन्छ भने तपाईंले त्यस्तै बानी व्यवहार भएका साथीको संगत गर्नुपर्छ। यदि तपाईं असफल हुन चाहनुहुन्छ भने तपाईंले त्यही प्रवृत्तिका मानिसलाई रोज्दा पनि फरक पर्दैन। तपाईंको वातावरण जस्तो छ एक दिन तपाईंलाई त्यो वातावरणले त्यस्तै गराउँछ। यदि तपाईंले मेहनत गर्ने असल साथीको संगत गर्नुभयो भने तपाईं पनि मेहनती र असल बन्नुहुन्छ। तर यदि तपाईंले खराब र अल्छी साथीको संगत गर्नुहुन्छ भने तपाईं पनि त्यस्तै बन्नुहुन्छ। त्यसकारण तपाईं आफू जस्तो बन्न चाहनुहुन्छ त्यस्तै साथीको संगत गर्नुपर्छ। वातावरण यति शक्तिशाली हुन्छ कि त्यसले तपाईंलाई सफल पनि बनाउँछ र असफल पनि बनाउँछ। तपाईं पाँचजना मानिसको मिश्रण हो। तपाईं कस्तो बन्ने भन्ने त्यो तपाईंमा निर्भर हुन्छ। यदि तपाईंले आफ्ना साना साना व्यवहारमा परिवर्तन गरी आफ्नो ह्याबिट डेभलप गर्न चाहनुहुन्छ भने तपाईंले असल वातावरण रोज्नुहोस्। किनकि असल वातावरणमा असल व्यक्ति मात्र हुन्छन्। त्यस्तै ती व्यक्तिले तपाईंलाई कहिले पनि छोड्दैनन् र गलत काममा पनि प्रयोग गर्दैनन्। नम्बर चार, नयाँ बानीहरू निर्माण गर्ने समय निकाल्नुहोस्। अहिलेको समयमा मानिसहरू यति व्यस्त छन् कि उनीहरूलाई कुनै पनि काम गर्नको लागि खाली समय छैन भनेर आलटाल गर्छन्। तर मानिसहरू यति व्यस्त हुँदा पनि उनीहरूले सफलता हात पार्न सकिरहेका छैनन्। यसको पछाडिको कारण हो उनीहरूले आफ्नो समय अर्थ नभएको काममा लगाइरहेका हुन्छन्। तपाईँले अहिलेसम्म के प्राप्त गर्नुभयो त्यसले त्यति धेरै महत्त्व राख्दैन। तर तपाईँ यस पछाडि के प्राप्त गर्नुहुन्छ त्यसले तपाईँको जीवनमा धेरै ठुलो महत्त्व राख्छ। तपाईँले काम गर्नु मात्र ठुलो कुरा होइन, तपाईँले त्यो कामबाट कतिको सन्तुष्टि र खुसी प्राप्त गर्नुभएको छ त्यो महत्त्वपूर्ण हुन्छ। यदि तपाईँले हरेक समय खाली नबसेर काम गर्नुहुन्छ तर तपाईँको कामको नतिजा आउने बेलामा नकारात्मक आउँछ भने तपाईँले त्यो काम गर्नुको अर्थ रहन्न। तपाईँले त्यो सिस्टम बदल्नुपर्छ। त्यसैले समय अति बलवान छ। समय छँदा नै यसको महत्त्व बुझ्ने गर्नुहोस् र आफ्नो समयलाई राम्रो तरिकाले प्रयोग गर्नुहोस्। आफ्नो व्यस्त जिन्दगीबाट थोरै समय निकाल्नुहोस् र नयाँ बानीहरू निर्माण गर्नको लागि आफ्ना व्यवहारहरू परिवर्तन गर्नुहोस्। यस्तो गर्नुभयो भने तपाईँमा नयाँ बानीको निर्माण हुन्छ र त्यो बानीले तपाईँको जीवन पनि बदल्न सक्छ। नम्बर पाँच, ठुला परिणामहरू प्राप्त गर्नको लागि साना र सजिला परिवर्तनहरू गर्नुहोस्। सुरुमा साना र महत्त्वहीन देखिने परिवर्तनहरू सामान्य हुन्छन्। तर यदि तपाईँ वर्षौँसम्म ती परिवर्तनहरूसँग रहन चाहनुभयो भने तपाईँको ती परिवर्तनले उल्लेखनीय र तपाईँले कल्पना गर्न नसकेका नतिजाहरू प्रदान गर्नेछन्। प्रायः ठुला ठुला परिणामहरू हाम्रा साना कामबाट आउने गर्छन्। त्यसैले तपाईँले यो बुझ्नुहोस् कि सफलता हासिल गर्नको लागि हामीले ठुलो परिवर्तन गर्नु आवश्यक छैन। यदि हामीले आफ्नो बानीमा साना साना परिवर्तनहरू गर्न सक्यौँ भने त्यसले एक दिन ठुलो परिणाम दिन्छ। कोही पनि व्यक्तिले रातारात नै सफलता हासिल गर्न सक्दैन। उसले सफलता हासिल गर्नको लागि वर्षौँसम्म आफूलाई परिवर्तन गर्दै अगाडि बढिरहेको हुन्छ। त्यसकारण तपाईँ पनि सफल हुन चाहनुहुन्छ भने तपाईँले सुरुमा नै ठुलो परिणामहरू खोज्न बन्द गर्नुहोस्। सर्वप्रथम आफ्नो व्यवहारमा परिवर्तन गर्नुहोस्। ती व्यवहारलाई दिन प्रतिदिन लागू गर्नुहोस् र आफूमा नयाँ बानीको सिर्जना गर्नुहोस्। यति गर्नुभयो भने तपाईँलाई सफल हुनको लागि कसैले पनि रोक्न सक्दैन भनेर एटोमिक ह्याबिट पुस्तकका लेखक जेम्स क्लियरले हामीलाई सिकाएका छन्। नम्बर छ, बलियो पहिचान विकास गर्नको लागि आफैमा विश्वास गर्नुहोस्। यदि तपाईँले आफ्नो पहिचान विकास गर्न चाहनुहुन्छ भने आफूले आफूलाई अटुट विश्वास गर्नुपर्छ। यदि तपाईँमाथि नै आफ्नो विश्वास छैन भने तपाईँलाई अरूले विश्वास गर्न सक्दैनन्। तपाईँलाई आफ्नो विश्वास भयो भने मात्र तपाईँले आफ्नो पहिचान कायम गर्न सक्नुहुन्छ। त्यसकारण आफ्नो पहिचान विकास गर्नको लागि तपाईँले आफूलाई विश्वास गर्नुपर्छ। तपाईँले आफ्नो कामप्रति विश्वास गर्नुहोस्, आफ्नो व्यवहारप्रति विश्वास गर्नुहोस्। यस्तो गर्न थाल्नुभयो भने मात्र तपाईँले सफलता हात पार्न सक्नुहुन्छ। सफलता सुरुवातमा नै कहिल्यै पनि मिल्दैन। दीर्घकालीन सफलता पाउनको लागि तपाईँले केही समय धैर्य गर्नै पर्छ र त्यसका लागि तपाईँले आफूमा विश्वास राख्नुपर्छ। यदि तपाईँले आफूले आफूलाई विश्वास गर्न सक्नुभएन भने तपाईँ आफ्नो बानीहरू परिवर्तन गर्ने क्रममा एउटै लक्ष्यमा अडिग रहन सक्नुहुन्न। तपाईँको मन फरक फरक कुराहरूमा भागिरहन्छ। त्यसैले तपाईँ एउटै काममा अडिग रहनको लागि तपाईँले आफूलाई र आफ्ना कामलाई विश्वास गर्न जरुरी छ। यदि तपाईँले अरू मानिसको प्रवाह नगरी आफूले आफैलाई विश्वास गरी अगाडि बढ्नुभयो भने एक दिन अवश्य पनि सफल बन्नुहुनेछ। नम्बर सात, असल बानी निर्माण गर्नको लागि पुरस्कारलाई ध्यान दिनुहोस्।
कुनै पनि बानीहरू चार भागमा बाँड्न सकिन्छ। संकेत, लालसा, प्रतिक्रिया र पुरस्कार। यी चार चीजहरू मध्ये तपाईंमा एक चीजको मात्र पनि कमी भयो भने तपाईंको बानी निर्माण हुन सक्दैन। त्यसैले हामीले व्यवहारबाट बानी निर्माण गर्नको लागि यी चार चीजमा आवश्यक ध्यान पुर्याउनु पर्छ। यदि यी चार चीज मध्ये एक चीज मात्र पनि आफूबाट हटाउनु भयो भने तपाईंले आफूमा असल बानीको निर्माण गर्न असफल बन्नुहुन्छ। तपाईंले आफूबाट संकेतलाई हटाइदिनु भयो भने ह्याबिटको सुरुवात हुन सक्दैन। लालसालाई कम गर्ने हो भने तपाईंलाई त्यो काम गर्नको लागि मन लाग्दैन। त्यसैले तपाईंले प्रतिक्रियालाई जटिलता बनाउनु भयो भने तपाईंले त्यो कामलाई गर्न सक्नुहुन्न। र पुरस्कारले तपाईंको इच्छालाई सन्तुष्ट बनाउन सकेन भने तपाईंले त्यो कामलाई कहिले पनि दोस्रो पटक गर्न मन गर्नुहुन्न। त्यसकारण तपाईंले आफ्नो बानीहरू निर्माण गर्नको लागि यी चीजलाई ध्यानमा राखेर तपाईंले संकेतलाई स्पष्ट बनाउनु पर्छ, लालसालाई आकर्षक बनाउनु पर्छ, प्रतिक्रियालाई सजिलो बनाउनु पर्छ र पुरस्कारलाई सन्तोषजनक बनाउनु पर्छ र कुनै बानी निर्माण गरेपछि आफूलाई पुरस्कार दिनुपर्छ। यति गर्नुभयो भने तपाईँले नयाँ बानीको निर्माण गर्न सक्नुहुन्छ। तपाईँले यति गर्न सक्नु भएन भने तपाईँलाई कहिले पनि काम गर्न मन लाग्दैन र तपाईँले आफ्नो व्यवहारलाई परिवर्तन गर्न सक्नुहुन्न। त्यसकारण आफ्नो बानीहरू असल बनाउनको लागि तपाईँले यी चार चिजमा विशेष ध्यान दिनुपर्छ। म यस्तो चिजहरू प्राप्त गर्न चाहने व्यक्ति हुँ भन्नुभन्दा म यस्तो चिज प्राप्त गरेको व्यक्ति हुँ भन्नु धेरै फरक हुन्छ। त्यसकारण तपाईँले प्राप्त गर्न चाहने व्यक्ति होइन, प्राप्त गरिसकेको व्यक्तिको लिस्टमा आफ्नो नाम लेखाउनुहोस्। तपाईँलाई काम गर्न अप्ठ्यारो छैन, बस तपाईँले आफूमा धैर्यता कायम गर्नुपर्छ, आफ्नो बानीमा परिवर्तन गरी अगाडि बढ्नुपर्छ। यदि तपाईँले आफ्नो बानीमा परिवर्तन गरी एउटा राम्रो बानीको निर्माण गर्नुभयो भने तपाईँले यो जीवन सहजै तरिकाले जिउनुहुन्छ। तर तपाईँले साना साना परिवर्तनहरू नगरी एकैपटक ठुला लक्ष्यहरू बनाउनु भयो भने तपाईँले सफल जिन्दगी जिउन सक्नुहुन्न र तपाईँ जिन्दगीभर निराश बन्नुहुन्छ। त्यसकारण तपाईँले आफूले सफल जिन्दगी जिउनको लागि हामीले भनेका र एटमिक ह्याबिट पुस्तकका यी उपायलाई आफ्नो व्यवहारमा लागू गर्नुहोस्। जिन्दगीभर एक सफल व्यक्ति र सुखी व्यक्ति भएर जीवन जिउनुहुनेछ। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै अर्को तपाईँको जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।